हाई एवरी वन एंड वेलकम बैक टू आवर चैनल मोहसुमी आशा कर सबजा सन्ची हो आज एकदम धेरे दिन पीछे म यहाँ बना इडली रिडलीसंग खाना को लगी यहाँ जो पिनटवाला चटनी हो रेडी करदु सब भाला तो मैं जो बदाम ड्राई रोस्ट कर सकते यहाँ बदाम को जो चटनी बनाने को लगी तेल मैं यहाँ एड कर जीरा र जो उड़द दाल हो कालो खोस्टा नभएको दाल त्यसला मैं यहाँ फुराएको छु र त्यसपछि एउटा लसुन र एउटा प्याज आधा प्याजला मैं यहाँ काटे राखे धेरै एकदम धेरै हालको प्याज पनि युज गर्नु पर्दैन गोलभेडाहरु इसमें के पनि युज गर्नु पर्दैन सो सुकेको खोर्सानी को भित्र को बिया निकालेर त्यसलाई मैं आधा यहाँ एड कर सकेको छु र एकदम सिंपल एकदम मीठो चटनी पनि बनेर रेडी हुन्छ। यदि हजुरको घरमा इमली छ भने इमलीलाई पनि यो टाइममा हजुरले एड गर्न सक्नुहुन्छ। म चाहिँ आज इमलीको जुन जुस छ मसँग त्यो नै एड गर्छु पछि ब्लेन्ड गर्ने बेलामा र इडली मिक्स हामीहरूसँग हिजो नै थियो सो त्यो बाकी रहेको इडली मिक्सलाई म यहाँ इडली मेकरमा लगाउँदै छु। यो जो इडली मेकर से यह हमीरेंगे केरला आँदा खेल नहीं लगा थे एकदम धेरे पैला अगाड़ी नहीं लगा थे सो सब भाग मुनी को भाग छोड़े क्योंकि हमीर तीनजना मात्र छो तीनजना को लगी ये तीन स्टेप में मत लगता खेल हमीरला इनफ हो पानी यहाँ मैं उमाल्न को राखी सकते इडली हम यहाँ सब मैं लगाई सकते र मीडियम टू लो फ्लेम में राखे यो इडलीला म 10-12 मिनटसम मजाले पाक्छ यो 10-12 मिनट भयो भने र पिनट चटनी जो मैले रोस्ट गरेको पिनट थियो त्यसमा यो जुन मसला जीरा र प्याज लसुन को जो भुटेको थियो त्यो मैले यहाँ एड गरिसकेको छु र यही टाइम में हजुरहरुले नुन पनि एड गर्न सक्नुहुन्छ। नुन चाहिँ म अलिकति पछि नै एड गर्छु। यतिको पानी एड गरेर मैं यहाँ यसलाई ब्लेन्ड गरिसकेको छु र पछि पालो चाहिँ यसलाई झान्नको लागि त्यो भन्दा पहिला मैले यहाँ 2-3 चम्चा जति जुन भिजाए राखेको इमली को रस थियो त्यसलाई मैले यहाँ एड गर्दछु। यसले गर्दाखेरि पिनट चटनी को टेस्ट हुन्छ नि एकदमै धेरै मिठो हुन आउँछ। नुन मैले यहाँ एड गरे र यसलाई झान्नको लागि मैले यहाँ तोरी लिएको छु उडद दाल र यो जुन हाम्रो यहाँ भएको यो करी पत्ता र साथसाथै आधा सुकेको खोर्सानीलाई एड गरेर म यसलाई झान्नेछु है र यसलाई झानेर चाहिँ पिनट चटनी को माथि लगाउन पनि सक्नुहुन्छ तर म चाहिँ आज यही तेल माथि नै यो जुन पिनट मैले पिसेको थियो त्यो नै म यहाँ एड गर्दछु। आफ्नो इच्छा अनुसार गर्न सक्नुहुन्छ। म चाहिँ प्राय यसरी नै लगाउँछु कहिलेकाहीँ चाहिँ जुन पिसेको पिनट हुन्छ त्यो माथिबाट झानिदिन्छु तर यसरी पनि एकदम मिठो हुन्छ है। कच्चापन जुन बाकी छ भने पनि त्यो पनि जान्छ पिनटको र यो छ आलिया करो मेरो 3 पीस जति चाहिँ आलियाले पनि खान सक्छ। पिनट चटनी मैले धेरै पिरो बनाएको छैन सो हस्बेन्डको चाहिँ यहाँ चिया र योसँग चिया आजको ब्रेकफास्ट हाम्रो। यदि हजुरहरुलाई हाम्रो भिडियो राम्रो लाग्छ भने प्लिज भिडियोलाई एक लाइक गर्न चाहिँ नबिर्सिदिनु होला र च्यानलमा पहिलो पटक आउनु भएको छ भने पनि प्लिज च्यानललाई सब्स्क्राइब गरी हाम्रो च्यानललाई अगाडि बढ्नलाई हेल्प गरिदिनु होला। यदि जति पनिले सब्स्क्राइब अलरेडी गरिसक्नु भएको छ हजुरहरुलाई पनि एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु। र ब्रेकफास्ट त हाम्रो सिद्धिसकेको छ र मेरो प्राय सबैजना भ्युअर्सहरूलाई थाहा छ कि शुक्रबार को दिन एक दिन चाहिँ हस्बेन्डले एकदमै धेरै हेल्प गर्नुहुन्छ है किचनमा आएर उहाँलाई भन्नै पर्दैन। शुक्रबार होने बित्तिकै उहाँको अब जति काम बिहान को सिद्धार उहाँ आफै किचनमा आउनुहुन्छ तर तिमी रेस्ट गर भनेर भन्दै हुन्छ तर उहाँलाई यो जुन सांबार हुन्छ नि सांबार एकदमै धेरै मन पर्छ तर त्यसको लागि त्यो प्रिपरेसन कसरी गर्ने त्यो थाहा छैन सो साइडमा त्यसको लागि चाहिने सामानहरू जस्तै प्याजहरू भयो गोलभेडाहरू जति पनि काट्ने सामानहरू चाहिँ उहाँले यहाँ साइडमा रेडी गर्दै हुनुहुन्छ र यसरी काम गर्दाखेरि अलिकति आफूलाई सजिलो पनि भयो किचनमा एक्लै पनि भएन होइन किनकि हप्ता को 5 दिन तो किचन में एक्ल काम कर तर बाकी जो शुक्रवार शनिवार को दिन चाहिए वहाँ एकदम मैक्सिमम नहीं का एकदम हेल्प कर र आजको लन्च मेन्यूमा चाहिँ हाम्रो जुन सांबार छ सांबार म बनाउँदै छु एकदमै सिम्पल सांबार टोमेटो सांबार त्यो बनाउँदै छु र त्यसको लागि चाहिँ मैले यहाँ दाल र बाकी अब जति पनि एड गर्नुपर्ने हो प्याजहरू गोलभेडाहरू त्यो लगाएर यसलाई सिटी लगाउनको लागि छाडिदिन्छु र 2-3 दिन अगाडिदेखि चाहिँ मैले उहाँलाई मलाई एकदमै धेरै चक्लेट खान मन लागेको छ भनेर भनेको थिएँ फेरि अनि चक्लेट खानु हुँदैन चक्लेट राम्रो होइन भनेर भन्दै हुन्थ्यो तर यो अर्को खालको एकदमै माइल्ड खालको
उहाँले ल्याउनु भएको रहेछ. सो मेरो हस्बेन्डले त्यति साह्रो चकलेटहरू खानुहुन्न है, उहाँलाई त्यति साह्रो मन पर्दैन चकलेटहरू खानको लागि. मिठाई स्विट्स त मनपर्छ तर चकलेटहरू प्राय उहाँले त्यति साह्रो खान मान्नुहुन्न. र यही हो जति पनि अगाडि गर्नुपर्ने प्रिपरेसनहरू चाहिँ मैले यहाँ गरेर सिधाइदिन्छु. र माछा उहाँले ल्याउनु भएको छ, माछा भन्छ आज, माछा भन्छ, साम्बार भन्छ, र बन्दागोभी पनि छ. बन्दागोभी उहाँले काटेर उहाँले नै बनाउनुहुन्छ. र बाँकी के गर्नुहुन्छ उहाँले त्यो चाहिँ म केही पनि सुट गर्दिनँ. उहाँलाई जे गर्नु मन लाग्छ गर्नुहुन्छ किचनमा. र त्यसपछि चाहिँ खानासाना खाएर हल्का घरमा पनि कुरा गरिन्छ. र हजुरहरूमध्ये धेरैजनालाई थाहा होला कि मेरो भाइ जाने, नेपाल जाने कुरा मैले गरेको थियो. र फाइनल्ली मेरो भाइ चाहिँ नेपाल पुगिसकेको छ, नेपाल पुगिसकेको छ. र नेपाल त पुग्यो तर लगेज उसको त्यो दिन आउन सकेन छ. त्यो नेक्स्ट डे चाहिँ उसलाई लगेजको लागि बोलाएको रहेछ. र अहिले चाहिँ घरमा एकदमै खुसियालीको ऊ छ, छाएको छ. मम्मी बुवाहरू सबैजना एकदमै धेरै खुसी हुनुहुन्छ किनकि दुई सालपछि छोरा घर आउँदाखेरि कसलाई चाहिँ खुसी लाग्दैन रहेन. र दिदीहरू सबैजना भेट्नलाई पनि आउनुभएको रहेछ. भान्जा भान्जीहरू सबैजना मामा आउनुभन्दा एक दिन अगाडि नै आएर मामा घरमा बसिरहेको. र आलिया चाहिँ अलिकति मामासँग अलिकति रिसाएको छ किनकि एक्चुली आलियाले चाहिँ मामा यता हामीहरूलाई भेट्न आउन लागेको अनि त्यही भएर सपिङहरू गरेको, चकलेट सपिङहरू गरेको भन्ने थानेको रहेछ. तर मामा चाहिँ दुबई नआएर मामा त नेपाल पो जानुभएछ भनेर यहाँ रिसाएर यहाँ हेर्न पनि मानेको छैन आँखा छोपेर. नत्र त एक दिन अगाडि, भाइ जानुको एक दिन अगाडि राति कुरा गरेको थियो, एकदमै धेरै खुसी भएको थियो. मामा तपाईँ यता आउनु, तपाईँलाई म मेरो आइप्याड दिन्छु हेर्नको लागि, इन्टरनेट लगाइदिन्छु भनेर एकदमै मामालाई फकाइरहेको थियो. अनि हेरे यहाँ मामा चाहिँ नेपालमा आमासँग देख्दाखेरि एकदमै छक्क परेको क्या, उसले एक्सपेक्ट पनि गरेको थिएन. त्यही भएर एकदमै रिसाएको छ यहाँ. र इभिनिङमा हल्का फुल्का आलियाको केही सपिङ छ अरे, उसलाई अब नाइट ड्रेसहरू के चाहियो अरे भनेर हामीहरू निस्केका छौँ बाहिर. र साथीलाई भेट्नु पनि काम पनि छ, साथीहरूलाई पनि भेट्छौँ है. र सबैभन्दा पहिला चाहिँ हामीहरू जान्छौँ मलमा आलियाको लागि जुन लुगाहरू पनि लिनु पनि थियो, मेरो पनि सानोतिनो केही लुगाहरू लिनु पनि छ. र प्राय चाहिँ हामीहरू यहाँ आरएनबीबाट नै लिन्छौँ लुगाहरू. हजुरहरूलाई थाहा छ भन्दा चाहिँ होला यहाँ चाहिँ प्राय हामीहरू सधैँ आउँदा फ्राइडे आउँदाखेरि सधैँ प्राय अफर लागेको हुन्छ. कपडाको क्वालिटी पनि राम्रो हुन्छ अनि प्राइस पनि एकदमै मजाको. अहिले पनि यहाँ 10 दिराम 20 दिराम 25 दिराममा एकदमै राम्रो राम्रो लुगाहरू अफरमा लागेको छ. र आलियाले चाहिँ अलरेडी आफ्नो लागि यहाँ लुगा सेलेक्ट गरिसकेको छ. लुगा उसलाई हामीहरूले छानेको हुँदैन, उसले आफै उसलाई मनपर्ने खालको लुगा उसले आफैले छान्छ. र एउटा यहाँ ब्लु कलरको टिसर्ट उसले छानिसकेको छ. र उसलाई अर्को एउटा नाइट ड्रेस पनि चाहियो भनेर जुन सेटवाला पाइजामा हुन्छ त्यो हामीहरूले लिएका थियौँ. र यही हो मैले जुन मेरो सामानहरू लिनुपर्ने थियो त्यो चाहिँ मैले लिइसकेको छु. र अब चाहिँ बाँकी रहेको छ आलियाको लुगा. बाबाले यहाँ हेल्प गर्दै हुनुहुन्छ कुन साइज उसलाई ठिक हुन्छ भनेर. सपिङ चाहिँ हाम्रो भइसकेको छ. आलियालाई के मनपर्छ उसले यहाँ लिइसकेको छ. साथसाथै यो जुन डोनट छ, डोनट्स आलियालाई पनि एकदमै धेरै मनपर्छ स्ट्रबेरीवाला फ्लेभरको. सो उसको मनपर्नेवाला फ्लेभरको साथसाथै अरू 5-6 डोनट्सहरू हामीले यहाँ प्याक गरेर अहिले चाहिँ हामीहरू जाँदैछौँ मेरो हस्बेन्डको साथीकोमा. र उहाँलाई चाहिँ मिठाई भनेपछि एकदमै धेरै मनपर्छ, त्यही भएर पनि यहाँ डोनट्स हामीले लिएर गएको छौँ. र सबै साथीहरूलाई भेटेर इभिनिङमा हामीहरू अलिकति हल्का ग्रोसरीहरू पनि गर्नुपर्ने थियो अनि फेरि सुपर मार्केट गएर सामानहरू लिएर घर आइसकेका छौँ. र आलियाले छानेको लुगा चाहिँ यो जुन निलोवाला टी सर्ट थियो त्यो उसले लिएको छ. र यो जुन 2 सेट पाइजामा छ यो पनि उसले लिएको छ. एकदमै राम्रो क्वालिटीको रहेछ र पैसा पनि त्यति धेरै महँगो पनि नभएको व्हाइट कलरको उसलाई एकदमै हेर्ने बित्तिकै मन पऱ्यो अरे भनेर. मुनिको यो ट्राउजर चाहिँ अलिकति फ्लोरल टाइपको छ, एकदम मजाको कम्बिनेसन चाहिँ मिलेको छ है. साथसाथै मेरो चिया पिउने कपहरू सबै फुटेर गइसकेको हुनाले गर्दाखेरि चाहिँ दुइटा चाहिँ मैले यहाँ अलिक ठिक्क ठिक्कको, किनकि चिया त हामीहरू पिउँछौँ तर त्यति साह्रो एकदमै धेरै पिउँदैनौँ. सो ठिक्कको साइज हुने खालको दुइटा कप मैले लिएर आएको छु. एकदमै क्युट चाहिँ ब्ल्याक कलरको अनि भित्र चाहिँ अलिकति पहेँलो र रातो यो
मिक्स भएको राम्रो लाग्यो र साथसाथै डिनरको लागि हस्बेन्डले र आलियाले चाहिँ रोटी र जुन बाँकी तरकारी उनीहरूले चाहिँ त्यो खान्छ र मैले आफ्नो लागि चाहिँ यो अम्बा लिएर आएको छु र वाटरमेलन र साथसाथै भोलिको ब्रेकफास्टको लागि यहाँ यो चेदर चिजवाला जुन अलरेडी स्लाइसेसवाला स्लाइस भएकोवाला त्यो लिएर आएको छु हस्बेन्डको लागि लिएर जानको लागि यो नेस्क्याफे कफीहरू आलियाको यो सावर चक्लेट ब्रेडहरू जुन नर्मल भोलि युज हुन्छ त्यो नै हामीले लिएर आएको छौँ र आजको भ्लगलाई चाहिँ यहीँ नै म एन्डिङ गर्छु एकदमै सानो भ्लग रह्यो आज है र फेरि भेट्नु छ हजुरहरूलाई नेक्स्ट भ्लगमा तबसम्मको लागि हजुर पनि राम्रोसँग बस्नुहोला अनि सुरक्षित रहनुहोला सो सी यु बाई बाई नमस्कार।